Welcome back to a new video from Conceptual Biology with Prince, right? आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ बीएससी थर्ड इयर बोटनी अन्तर्गत जति पनि प्र्याक्टिकल र थ्योरेटिकल सब्जेक्ट भित्र रहेका कोर्सहरू छन् ती कुराहरूको डिटेल डिस्क्रिप्सन हेर्नेछौँ र त्यो भन्दा अगाडि फर्स्टमा थर्ड इयरको जेनरल प्याटर्न के हुन्छ भन्ने विषयमा हामी कुरा गरौँ। सो जेनरली तपाईले बीएससी फर्स्ट इयर र बीएससी सेकेन्ड इयरमा तीनटा सब्जेक्ट मिलेर बनेको एउटा कम्बिनेसन पढिसक्नु भएको छ। फर एक्जाम्पल तपाईले जीबीजेड लिनुभएको थियो भने कम्बिनेसन जियोलोजी बोटनी र जुलोजी इन्टायर पढ्नुपर्ने हुन्छ तीनटा सब्जेक्ट र त्यसरी तपाईले इन्टायर सब्जेक्ट 2 वर्ष पढिसके पश्चात अब जुन बीएससी थर्ड इयरमा तपाईँ प्रवेश गर्न लागिराख्नु भएको छ तपाईले एउटा स्किप गर्न सक्नुहुन्छ सब्जेक्टलाई। सपोज जीबीजेड मध्ये मैले जियोलोजीलाई स्किप गर्छु भने त्यहाँबाट बीजेड कम्बिनेसन तपाईले लिन सक्नुहुन्छ। यसको मतलब थर्ड इयरमा तपाईले इन्टायर भनेको दुईटा सब्जेक्ट मिलेर बनेको कम्बिनेसनलाई मात्र पढ्नुपर्ने हुन्छ। सो दिस इज द फर्स्ट थिङ द्याट यु निड टु नो। ओके, सो यो भिडियोमा चाहिँ हामी बोटनीको थ्योरी सँगसँगै एउटा मेजर कोर्स हुन्छ थ्योरीमा पनि र अर्को इलेक्टिभ कोर्स पनि हुन्छ र सँगसँगै प्र्याक्टिकलमा के छ भन्ने कुराहरू हामी डिटेलमा डिस्कस गर्नेछौँ। ल, सो यो जुन तपाईँले सिलेबस देखिराख्नु भएको छ यो सिलेबसको पिडिएफ म तपाईँहरूलाई हाम्रो च्यानलको डिस्क्रिप्सनमा यो भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। So the course title for B.Sc third year Botany is none other than the Plant Biochemistry and Biotechnology. So course number रहेको छ BOT 301 र full marks रहेको छ 100, pass marks रहेको छ 35. So nature of course यो theoretical course हो, अहिले हामी practical को पनि हेर्नेछौँ र pass marks तपाईको 35 सँगसँगै lectures hours चाहिँ तपाईको 150 को हुनेछ र यहाँ भित्र हामीले युनिट ए मा पढ्नु पर्नेछ प्लान्ट बायोकेमिस्ट्री। यहाँ हामीले पढ्नुपर्ने भनेको इन जेनरल प्लान्ट बायोकेमिस्ट्री एज अ साइन्सको विषयमा हेर्छौँ, यो के हो भन्ने कुरा हामी हेर्छौँ प्लान्ट साइन्सलाई रिलेट गर्दै र सँगसँगै बायोमोलिकुल्सहरूको बारेमा हेर्छौँ तपाईँले जुन यहाँ हेर्न सक्नुहुन्छ। र अब यहाँभित्र हामीले डिफ्रेन्ट काइन्ड्स अफ इन्जाइम र तिनीहरूको एक्सनलाई पढ्नुपर्ने हुन्छ र प्लान्ट पिगमेन्ट्स जुन हामीले अगाडि सेकेन्ड इयरको प्लान्ट फिजियोलोजीमा नि पढिसकेका छौँ तिनीहरूलाई डिटेलमा हेर्छौँ र भाइटामिन्स र तिनीहरूको रोल सँगसँगै एउटा सर्ट कोर्सको बायोइन्फर्मेटिक्सको बारेमा पनि हेर्छौँ, डिटेलमा चाहिँ हेर्दैनौँ बायोइन्फर्मेटिक्सको 5 आवर्स लेक्चर लगाएर। ओके, सो अब युनिट बी प्लान्ट बायोटेकको कुरा गर्दाखेरि चाहिँ यहाँभित्र हामीले पढ्नुपर्ने भनेको जेनरली बायोटेकसँग रिलेटेड अथवा सिम्पली जेनेटिक्सलाई चाहिँ हामीले एप्लाइड भर्जनमा हेर्छौँ। जस्तै अब प्लान्ट टिस्युहरू हुनसक्छ होइन, प्लान्ट टिस्यु कल्चरहरूलाई बेसिकली हामी फोकस गरेर यहाँभित्र पढ्छौँ। फर एक्जाम्पल इन भिट्रो कल्चरलाई हेर्छौँ यहाँभित्र र तपाईँको सिड कल्चर सँगसँगै अर्ग्यान अनि मेरिस्टिम कल्चरहरू, रुट सुट कल्चरहरू अनि इम्ब्रियोको, एन्थरको, ओभ्युलको, इन्डोस्पर्मको, क्यालसको, प्रोटोप्लास्ट अनि सेल सस्पेन्सन यस्ता विभिन्न प्रकारका कल्चर मिडियमहरू सँगसँगै कल्चर प्रोसेसहरू है र यिनीहरूको एप्लिकेसन के छ त प्लान्ट बायोटेकमा भन्ने यस्तो कुराहरू हामी हेर्छौँ। र अर्को हेर्ने भनेको चाहिँ क्रायो प्रिजर्भेसन भन्ने हेर्छौँ, यसको मेथडहरू हेर्छौँ हामीले र युजेसहरू पनि हेर्छौँ, सँगसँगै यसको सिग्निफिकेन्स पनि हेर्छौँ। र तपाईँको 3 लेसनभित्र रहेको छ प्लान्ट माइक्रोब इन्टरेक्सन। यहाँभित्र चाहिँ हामीले जेनरली नाइट्रोजन साइकल जुन फर्स्ट इयरको इकोलोजिकल पोर्सनभित्र हेरेको हो, सो त्यो इकोलोजीको पोर्सनमा जे कुरा पढेका थियौँ त्यसलाई नै हामी डिटेलमा हेर्छौँ। जस्तै हामीले नाइट्रोजन फिक्सेसन पढेका थियौँ अन्डर द नाइट्रोजन साइकल, सो त्यो कुरालाई नै हामी हेर्छौँ सिम्बायोसिस र असिम्बायोसिस प्रोसेसहरू। सँगसँगै हामीले बायो फर्टिलाइजर्सहरूको विषयमा पनि हेर्छौँ जहाँ हामी सिम्बायोटिक एसोसिएसनको कुरा गर्नेछौँ। र लेसन 4 मा चाहिँ हामी पढ्छौँ जिन ट्रान्सफरको विषयमा, कसरी हामीले जिनलाई क्लोन गर्न सक्छौँ र सँगसँगै कसरी हामीले चाहिँ जिनको ट्रान्सफर गर्न सक्छौँ प्लान्टमा भन्ने कुरा हामी हेर्छौँ। सो जेनरली यति कोर्स हेरिसके पछाडि तपाईँको युनिट एमा चाहिँ हामी के को कुरा गर्दो रहेछौँ त जेनरली प्लान्टको बायोमोलिकुल्सको अथवा सिम्पली प्लान्टको बायोकेमिस्ट्रीको कुरा गर्दो रहेछौँ भने युनिट बीमा चाहिँ हामी प्लान्टसँग रिलेटेड बायोटेक्नोलोजीको कुराहरू गर्दछौँ। सो यसरी तपाईँहरूको मेजर थ्योरेटिकल 100 मार्क्सको पोर्सन सकिन्छ। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टेक्स्ट बुकहरू के प्रिफर गरिएको छ भनेर। सो यो टेक्स्ट बुकहरू प्रिफर गरेको नै हजुरहरूले यदि इन्डियन राइटर अनि त्यो सँगसँगै नेपाली राइटरहरूको पनि र सँगसँगै फरेन राइटरहरूको पनि पढ्न चाहनुहुन्छ भने यहाँ डिटेल बुक्सहरू राखिएको छ। नभए तपाईँहरूले आफ्नो टिचर्सले सजेस्ट गर्नुहुने बुकहरू मात्र पढ्नु हुँदा पनि हुन्छ। ओके, सो अब हामी कुरा गरौँ यही प्लान्ट बायोकेमिस्ट्री र बायोटेक्नोलोजीको प्र्याक्टिकल एस्पेक्टबाट। यहाँ चाहिँ तपाईँको 50 मार्क्सको एक्जाम तपाईँले दिनुपर्ने हुन्छ
प्र्याक्टिकल एक्जाम जसमध्ये पास मार्क्स भनेको 20 रहेको छ। सो युनिट ए मा तपाईको प्लान्ट बायोकेमिस्ट्री भित्र गर्नुपर्ने सर्टेन टाइप्स अफ 1 to 13 प्र्याक्टिकलहरू यहाँ देखाइएको छ। यसमा थप घट पनि हुन सक्छ डिपार्टमेन्ट अनुसार, कुन कलेज पढ्दै हुनुहुन्छ त्यसमा पनि तपाईको जेनरली डिपेन्ड गर्छ। अर्को छ युनिट बी मा चाहिँ तपाईको प्लान्ट बायोटेक भित्र गर्नुपर्ने जति पनि प्र्याक्टिकल्सहरू छ यहाँ देखाइएको छ। 1 to 11 प्र्याक्टिकलहरू छ। सबै नगराउन पनि सक्छ डिपार्टहरूले, कलेजमा नै यो पनि कुरा डिपेन्ड गर्छ। ओके, अब रह्यो इलेक्टिभ कोर्सको बारेमा। जब तपाईहरु बीएससी थर्ड इयर पुग्नुहुन्छ नि, तपाईले एउटा सब्जेक्ट त पक्कै छोड्नुहुन्छ, बीएससी फर्स्ट र सेकेन्ड इयरमा पढिरहनु भएको, र त्यो छोड्दाखेरि तपाईको 100 मार्क्स यत्तिकै स्किप हुनको लागि त्यो 100 मार्क्सलाई प्रिभेन्ट गर्नलाई चाहिँ हरेक सब्जेक्ट तपाईले जुन दुईटा सब्जेक्ट लिनुहुन्छ हरेकको चाहिँ तपाईको इक्वल जेनरली इलेक्टिभ सब्जेक्ट राखिएको हुन्छ। सो इलेक्टिभ सब्जेक्ट यहाँ राखिँदाखेरि के राखिएको छ भने इभोल्युसन एन्ड बायोजियोग्राफी बोटनीको लागि एउटा इलेक्टिभ भयो, र अर्को इलेक्टिभ पनि राखिएको छ तपाईको जेनरली मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स। जेनरली इलेक्टिभ भनेको चाहिँ स्टुडेन्टहरूले चुज गरेर गर्न पाउँछन्, तर म्याक्सिमम कलेज अफ नेपाल जहाँ बोटनी पढाइरहेको छ बीएससी मा, त्यहाँ चाहिँ तपाईको यो इभोल्युसन एन्ड बायोजियोग्राफी चाहिँ पढाइन्न। यो नपढाएर अर्को इलेक्टिभ चाहिँ पढाइन्छ, द्याट इज इलेक्टिभ सेकेन्ड, नन अदर देन दि मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स। त्रिचन्द्र मल्टिपल क्याम्पसको कुरा गर्ने हो भने नि बोटनी डिपार्टले पढाउने इलेक्टिभको रूपमा भनेको सधैँ तपाईको यही मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स मात्र हो। सो तपाईहरुले अब मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सको बारेमा पढ्न चाहनु हुँदैन, र तपाईले अब यो माथिको जुन रहेको छ बायोजियोग्राफी एन्ड इभोल्युसन, यसको बारेमा पढेर एक्जाम दिन चाहनुहुन्छ भने पनि तपाईहरुले चाहिँ आफ्नो एक्जाम फर्म भर्ने टाइममा इभोल्युसन एन्ड बायोजियोग्राफी मेन्सन गरेर एक्जाम चाहिँ दिन सक्नुहुन्छ। यदि तपाईको कलेजले थ्योरी सब्जेक्ट इभोल्युसन एन्ड बायोजियोग्राफी पढाइरहेको छ भने त तपाईले झनै मजासँग दिन सक्नुभयो एक्जाम। सो तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको 50 मार्क्सको मात्र हुन्छ। इलेक्टिभ 1 जुन तपाईको इभोल्युसन एन्ड बायोजियोग्राफी छ, र इलेक्टिभ 2 तपाईको जुन मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सहरू छ, यो दुईटा भए तापनि कलेजले एउटा फिक्स गरिदिएको हुन्छ। त्यो फिक्स कुन सब्जेक्ट गरेको छ इलेक्टिभमा चाहिँ तपाईहरुले आफ्नो कलेजसँग सम्पर्क गर्न सक्नुहुन्छ। सो अब हामी कुरा गर्छौं डाइरेक्ट मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सको, किनभने म्याक्सिमम कलेजेसहरूले चाहिँ यही कोर्स मात्र पढाउने गर्दछन्। ओके, सो यहाँभित्र हामीले के पढ्छौं भने यसको ओभरभ्यू हेर्दाखेरि कोर्स नम्बर्स तपाईले 304 युज गर्नुपर्ने हुन्छ, बोट 304। ल अब हामी कुरा गरौँ यसको जेनरली ओभरभ्यू के कुराहरू छ भनेर। यहाँ चाहिँ हामी मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सको फर्स्टमा हेर्छौं कस्तो रहेछ इन्ट्रोडक्सन पार्ट, र जेनरली हामी होमियोप्याथीसँग रिलेटेड आयुर्वेदा औषधिहरूसँग रिलेटेड भएर हामी कुराहरू पढ्दछौँ। र अर्को भनेको डिस्ट्रिब्युसन डाइभर्सिटी र ट्रेड पोटेन्सियलहरू के छ नेपालमा म्याप्सहरूको भन्छौँ। म्याप्स भनेको चाहिँ सर्टकटमा तपाईको जेनरली मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स भनेर भनिएको हो। ओके, अनि अर्को पनि छ एन्टी एफपीएस भन्छौँ, यो भनेको चाहिँ नन टिम्बर फरेस्ट प्रडक्ट्स हो। सो यो दुईटाको बेस्टमा रहेर नै हामी इन्टायर जुन तपाईहरुको एरोमेटिक एन्ड मेडिसिनल प्लान्ट्स छ यसलाई हेर्छौं। सो अब कन्जर्भेसन स्ट्याटस र यसको सस्टेनेबिलिटी कस्तो छ भन्ने विषयमा पनि हेर्छौं, र अर्को भनेको हामीले हेर्नुपर्ने भनेको फार्माकोग्नोसीलाई हेर्छौं। यो भनेको चाहिँ हामीले फार्माकोन भन्ने प्रिफिक्सबाट डिराइभ भएको हो। यो भनेको चाहिँ ड्रगसँग रिलेटेड, र यो जुन नोसिस भन्ने पछाडिको सफिक्स छ यसको मिनिङ चाहिँ नलेज हो। सो यहाँ चाहिँ हामी ड्रग्सहरूको नलेज लिन्छौं जुन चाहिँ हामीले जेनरली प्लान्टबाट अथवा हर्ब्सहरूबाट निकालिरहेका हुन्छौं, र त्यसलाई हामीले कसरी कल्टिभेसन गर्न सक्छौं त्यो टेक्नोलोजीहरूलाई पनि कमर्सियल युजको लागि हेर्छौं, र सँगसँगै अर्को भनेको यसलाई कसरी हामी हार्भेस्ट गर्न सक्छौं त्यो कुरा पनि हेर्छौं, र तपाईहरुको फिल्ड भिजिट पनि हुन्छ, र सँगसँगै रिपोर्ट राइटिङ पनि हुन्छ। यसको तपाईहरुले हर्बल फार्म अथवा कुनै पनि हर्बल इन्डस्ट्री गएर एउटा रिपोर्ट तयार पार्नुपर्ने हुन्छ यो एरोमेटिक एन्ड मेडिसिनल प्लान्ट्समा। त्यहाँ गएर तपाईले यो जेनरली रिपोर्ट प्रिपेयर गर्न सक्नुहुन्छ अन्डर द गाइडेन्स अफ योर टिचर्स। सो तपाईहरुले यहाँ सजेस्टेड रिडिङमा हेर्न सक्नुहुन्छ कुन बुक यसको लागि किन्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ भनेर। सो यसरी तपाईले हेर्न सक्नुहुन्छ जेनरली। सो अलिकति म तपाईहरुलाई धेरै कलेजेसमा यही मात्र पढाइन्छ, तर पनि अलिकति तपाईको बायोजियोग्राफी र इभोल्युसनको बारेमा नि भनिदिइहाल्छु के छ भनेर कन्टेन्टहरू। सो यो इभोल्युसन एन्ड बायोजियोग्राफी तपाईले जियोलोजी पढ्नु भएको छ भने बीएससी सेकेन्ड इयर जियोलोजी भित्र तपाईले इभोल्युसन एन्ड बायोजियोग्राफी पढिसक्नु भएको छ। यहाँ चाहिँ हामी जेनरली अब पहिला रहेको इभोल्युसनको क्रममा जति पनि साइन्टिस्टहरू थिए डार्विन, ल्यामार्क, उनीहरूको थ्योरी पढ्छौं,
अनि त्यसैगरी मोडर्न सिन्थेटिक थ्योरीसम्मको जति पनि पास्ट हिस्ट्री छ सबै त्यो कुराहरू पढ्छौँ र भेरिएसन एन्ड इभोल्युसनलाई पढ्छौँ र यहाँभित्र हामी कसरी एउटा जिन पुलमा अथवा कुनै पनि एउटा पपुलेसन जेनेटिक्सभित्र रहिकन कस्ता कस्ता तरिकाहरूले भेरिएसन आउँदो रहेछन्, स्पेसिएसन कस्तो तरिकाले हुँदो रहेछन् र आइसोलेसन हुँदा के इफेक्ट हुँदो रहेछ, यस्ता खालका रुलहरू पनि हेर्छौँ। जेनरल एउटा प्रिन्सिपल हेर्छौँ यहाँभित्र हार्डी वेनबर्ग ल भनेर। सो त्यस्ता कुराहरू हेर्छौँ भने बायोजियोग्राफीमा चाहिँ हामी जेनरली के हेर्छौँ भने नेपालको विभिन्न प्रकारको बायोजियोग्राफिक रिजन्सहरू हेर्छौँ र सँगसँगै डिफ्रेन्ट काइन्ड्स अफ किङडम्सहरूलाई जेनरली यहाँ हेर्न पर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बोरियल होइन, त्यसै गरी प्यालियोट्रपिकल, नियोट्रपिकल, साउथ अफ्रिकन, अस्ट्रेलियन र एन्टार्क्टिक भनेर देख्न सक्नुहुन्छ। सो हिस्ट्रीमा कसरी यो हाम्रो जियोग्राफीहरू चाहिँ एरेन्ज थिए त इन टर्म्स अफ बायोलोजिकल कुराहरूमा, त्यो कुराहरू हामी हेर्छौँ। इन टर्म्स अफ जियोलोजिकल टाइम स्केल सँगसँगै इकोलोजिकल बायोजियोग्राफी पनि हामी हेर्छौँ। सो यहाँ तपाईँहरूले सजेस्टेड रिडिङ हेर्न सक्नुहुन्छ। यी किताबहरू किनेर तपाईँले यो पोर्सनलाई पढ्न सक्नुहुन्छ। सो मैले तपाईँहरूलाई जेनरली के भनेको छु भने इलेक्टिभ कोर्सहरू आफै कलेजले तपाईँहरूलाई चुज गर्न जेनरली दिँदैन। यदि चुज गर्न दिएको छ भने तपाईँहरूले एउटा चुज गर्न सक्नुहुन्छ। तर यदि चुज गर्न दिएको छैन भने जुन कलेजले राखेको छ त्यही इलेक्टिभ तपाईँले पढ्न पर्ने हुन्छ। र यदि तपाईँले त्यही इलेक्टिभ लिनुहुन्छ भने तपाईँले झनै राम्रो भयो। तर तपाईँले त्यो इलेक्टिभ चाहिँ कलेजले जुन राखेको छ त्यो पढ्न मन लागेन, अरू नै पढ्न चाहनुहुन्छ भने नि सेल्फ स्टडी गरेर तपाईँले त्यसको एक्जाम चाहिँ दिन सक्नुहुनेछ। सो यसरी तपाईँले जेनरली 100 मार्क्सको थ्योरी र 50 मार्क्सको प्र्याक्टिकल र त्यसै गरी 50 मार्क्सको अर्को इलेक्टिभ एक्जाम दिएर तपाईँको एउटा सब्जेक्टको 200 द्याट मिन्स बोटनी सब्जेक्टको 200 मार्क्सको एक्जाम दिइकन तपाईँले B.Sc थर्ड इयरलाई कटाउन सक्नुहुनेछ। सो आई थिङ्क यो जुन जेनरल कुरा तपाईँहरूलाई डिस्क्रिप्सन दिएको छु डिटेल्समा, सो यो कुराहरूले तपाईँलाई हेल्प पुगेको छ। यदि तपाईँहरूलाई हेल्प पुगेको छ भने आफ्नो साथीहरूसँग नि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। सो टिल देन स्टे सेफ, स्टे ह्याप्पी। थ्याङ्क यू सो मच।